युनिभर्सल न्युज टाइममा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। भूमि सम्बन्धी समस्या समाधान गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री दाहालको भनाई। जनताको पहिलो आवश्यकता बुझेर काम गर्न निर्देशन। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डे नियुक्त। काङ्ग्रेसका दिल्ली बहादुर चौधरीद्वारा लुम्बिनीको मुख्यमन्त्रीमा दावी पेश। सामुदायिक विद्यालयमा राजनीतिक दल र वादी संगठनका कार्यक्रम नगर्न महानगरको निर्देशन। राजनीतिक कार्यक्रम गरे प्रधानाध्यापकलाई विभागीय कार्यवाही गर्ने तयारी। पञ्चायत विभागका कर्मचारीलाई इमान्दार र पारदर्शी भएर काम गर्न अर्थमन्त्री महतको आग्रह। जिम्मेवारीको दुरुपयोग गर्न छुट कसैलाई नभएको उल्लेख। र एसिसी प्रिमियर कपमा कतार विरुद्ध नेपालको शानदार जित। कतारलाई 68 रनले पराजित। न्यूज अब विस्तारमा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतको फैसला विरूद्ध 3 मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारले दायर गरेका मुद्दाहरूमा विशेष अदालतबाट भएको फैसला उपर चित्त नबुझाई सर्वोच्च अदालतमा पुनरावेदन गरिएको हो, जसमा गैर कानूनी सम्पत्ति आर्जन, घुस, रिश्वत र नपाएको अधिकार प्रयोग गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दा रहेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। आयोगले विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख कृष्ण बहादुर बस्नेत लगायतलाई सफाई दिने विशेष अदालतको फैसला विरूद्ध पनि सर्वोच्चमा पुनरावेदन गरेको हो। अख्तियारले 10,56,91,609 रुपियाँ 91 पैसा बिगो कायम गरी उनीहरूको चल अचल सम्पत्ति समेत जफत गर्न माग दावीसहित भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर आरोप पुष्टि नहुने ठहर गर्दै विशेष अदालतले 2079 साल पुष 1 गते सफाई दिने फैसला गरेको थियो। अख्तियारले विशेष अदालतको फैसला विरुद्ध यसअघि पनि दर्जनौ मुद्दाहरू पुनरावेदन गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूमि सम्बन्धी विद्यमान व्यवस्थामा क्रान्तिकारी निर्णय लिएर समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार भूमि आयोगका पदाधिकारीसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले भूमि सम्बन्धी समस्या समाधानका निम्ति सरकार गम्भीर रहेकाले सोही बमोजिम कार्य सम्पादन गर्न आयोगलाई निर्देशन समेत दिनुभएको छ। गाँस र बाँस जनताको पहिलो आवश्यकता भएको उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसलाई गम्भीरताका साथ बुझेर काम गर्न पनि निर्देशन दिनुभएको छ। छलफलका क्रममा प्रधानमन्त्री दाहालले सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायत भूमिहीनका समस्या दीर्घकालीन रूपमा सम्बोधन गर्ने कामलाई प्राथमिकता दिन आयोगका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। उहाँले धेरै वर्षदेखि एउटै समस्यामा अल्झिरहेकाले त्यसलाई सदाका लागि समाधान गर्नुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डे नियुक्त हुनुभएको छ। काङ्ग्रेस संसदीय दलका नेता पाण्डे 35 जना सांसदको हस्ताक्षर सहित मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यसअघि प्रदेश प्रमुख पृथ्वी मान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दावी पेश गर्न दिएको समयभित्र नेता पाण्डेले दावी पेश गर्नुभएको थियो। उहाँलाई नेपाली काङ्ग्रेसका 27 माओवादी केन्द्रका 7 र स्वतन्त्र सांसद दीपक मनाङेको समर्थन छ। नवनियुक्त मुख्यमन्त्री पाण्डेले भोलि शुक्रबार पद तथा गोपनीयताको शपथ लिने जनाइएको छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै एमालेका खगराज अधिकारीले अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। नेपाली काङ्ग्रेसका नेता दिल्ली बहादुर चौधरीले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। प्रदेश प्रमुख अमित शेरचन समक्ष काङ्ग्रेस संसदीय दलका नेता चौधरीले बिहिबार आफ्नो दावी पेश गर्नुभएको हो। उहाँले नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा आफ्नो दावी पेश गर्नुभएको हो। चौधरीलाई काङ्ग्रेससहित माओवादी, नागरिक उन्मुक्ति, जसपा,
लोसपा, जनमत, राष्ट्रिय जनमोर्चा, नेकपा, एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदको समेत समर्थन रहेको छ। एमालेबाट मुख्यमन्त्री बन्नुभएका लीला गिरीले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि केन्द्रीय गठबन्धन अनुसार चौधरी मुख्यमन्त्री बन्न लाग्नु भएको हो। काठमाडौं महानगरपालिकाले सामुदायिक विद्यालयमा राजनीतिक दल र भातृ संगठनका कार्यक्रम गर्न दिने विद्यालयका प्रधानाध्यापकलाई विभागीय कारवाही गर्ने तयारी गरेको छ। काठमाडौं महानगरपालिकाले महानगरभित्रका केही विद्यालयमा राजनीतिक दल तथा तिनका भातृ संगठनका कार्यक्रम सञ्चालन भएको बारे ध्यानाकर्षण भएको जनाएको छ। यस्ता कार्यक्रम गर्न दिने विद्यालयबारे अनुसन्धान हुने महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभएको छ। प्रचलित शिक्षा ऐन तथा नियमावली विपरीत राजनीतिक दल र भातृ संगठनका कार्यक्रम गरिएको प्रमाण सहितको उजुरी महानगरको शिक्षा विभागमा आएको कोइरालाले बताउनु भएको छ। उहाँका अनुसार उजुरीको आधारमा सम्बद्ध विद्यालयमा अनुगमन गर्ने र त्यस्ता कार्यक्रम गरेको पाए सम्बन्धित विद्यालयका प्रधानाध्यापकलाई विभागीय कारवाही समेत गर्ने तयारी छ। राजनीतिक कार्यक्रम नगर्न पनि महानगरले सबै सामुदायिक विद्यालयलाई निर्देशन दिएको छ। अब पालो बिजनेस न्यूजको। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले वनसारका कर्मचारीलाई इमान्दारिताका साथ पारदर्शी भएर काम गर्न निर्देशन दिनुभएको छ। विराटनगर वनसार कार्यालयको निरीक्षणपछि अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले राज्यको राजस्व संकलन जस्तो संवेदनशील सेवामा कर्मचारीलाई आफ्नो जिम्मेवारीको दुरूपयोग गर्ने छुट नभएको बताउनु भएको छ। कर्मचारीको मूल्याङ्कन कामका आधारमा हुने मन्त्री महतको भनाइ छ। उहाँले यो आर्थिक वर्षको असारसम्ममा भन्सार असुलीको प्रतिशत निकै बढ्ने आफूले अपेक्षा गरेको समेत बताउनु भएको छ। दर राजस्व बढाउने नाममा करदातालाई अनावश्यक दुःख नदिन पनि उहाँले निर्देशन दिनुभएको छ। मन्त्री डाक्टर महतले कर्मचारीलाई पारदर्शिताका साथ काम गर्न र सेवाग्राहीलाई सहज वातावरण निर्माण गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 2 अङ्कले घटेर 1889 अङ्कमा थामिएको छ। बिहिबार कारोबार रकम पनि खुम्चिँदै 269 कम्पनीको 21 लाख बढी किता सेयर 73 करोड बराबरमा खरिद बिक्री भएको छ। बिहिबार कारोबारमा आएका होटल तथा टुरिज्म र बैंकिङ समूह हरियो रहँदा बाँकी सबै समूह रातामी भएका छन्। बिहिबार 65 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ भने 139 कम्पनीको सेयर मूल्य घटेको छ। नेप्सेका अनुसार बिहिबार सिटिजन म्युचुअल फण्ड र सिटिजन म्युचुअल फण्ड 2 र तेह्रथुम पावर कम्पनी लिमिटेडको 5% सेयर मूल्य वृद्धि भएको छ भने सबैभन्दा धेरै एनआई बिल ग्रोथ फण्डको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ भने एनएमबी डिभेन्चरको 9% घटेको छ। बिहिबार कारोबार रकमको आधारमा एभरेस्ट बैंकको 3,76,00,000 माथिमा कारोबार भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। भारतको 36 गढ राज्यको दन्तेवाडामा माओवादीले आक्रमण गर्दा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। सोही आक्रमणमा परि 1 सवारी चालकको मृत्यु भएको हो। मृत्यु भएका जवानहरू डिस्ट्रिक्ट रिजर्भ गार्ड डीआरजीका रहेको जनाएको छ। प्रहरीका अनुसार दन्तेवाडाको अनरपुर क्षेत्रमा माओवादी रहेको खबर आएपछि नक्सल विरोधी अभियानका लागि दन्तेवाडाबाट डीआरजी फोर्स पठाइएको थियो। माओवादी विरुद्धको अपरेसन सकेर फर्कने क्रममा अनरपुर सड़कमा संदिग्ध माओवादीले बम विस्फोट गराएको थियो, जसका कारण अपरेसनमा संलग्न डीआरजीको गाडीलाई ठक्कर दिएको थियो। त्यस क्रममा 10 जना जवान र गाडी चालकको घटनास्थलमै मृत्यु भएको थियो। उक्त क्षेत्रमा खोजी कार्यका लागि थप जवानहरू पठाइएको प्रहरीले जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको।
एसीसी प्रीमियर कपमा बिहीबार कतारलाई 68 रनले हराउँदै नेपाल समूह विजेता बनेको छ। समूह चरणको अन्तिम खेल अगावै सेमिफाइनल प्रवेश गरेको नेपाल यो जितसँगै समूह विजेता बनेको छ। कीर्तिपुरमा भएको खेलमा नेपालले दिएको 158 रनको लक्ष्यपछि आएको कतार 89 रन मात्र बनाउन सफल भएको छ। कतारलाई अल आउट गर्ने क्रममा नेपालका सन्दीप लामिछानेले 5 विकेट लिएका छन्। 58 बलको सामना गरेका उनले 6 चौका हानेका थिए। उनी नै बिहीबारको खेलको प्लेयर अफ द म्याच बनेका छन्। कतारका अमिर फारूकले 4 विकेट लिँदा ओवाइस अहमदले 3 विकेट आफ्नो नाममा बनाएका थिए। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। भूमि सम्बन्धी समस्या समाधान गर्न सरकार गम्भीर भएको प्रधानमन्त्री दहालको भनाई। जनताको पहिलो आवश्यकता बुझेर काम गर्न निर्देशक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डे नियुक्त। काङ्ग्रेसका दिल्ली बहादुर चौधरीद्वारा लुम्बिनीको मुख्यमन्त्रीमा दावी पेश। सामुदायिक विद्यालयमा राजनीतिक दल र वाचिक संगठनका कार्यक्रम नगर्न महानगरको निर्देशन। राजनीतिक कार्यक्रम गरे प्रधानाध्यापकलाई विभागीय कारवाही गर्ने तयारी। वनचार विभागका कर्मचारीलाई इमान्दार र पारदर्शी भएर काम गर्न अर्थमन्त्री महतको आग्रह। जिम्मेवारीको दुरुपयोग गर्ने छुट कसैलाई नभएको उल्लेख। र एसिसी प्रिमियर कपमा कतार विरुद्ध नेपालको शानदार जित। कतारलाई 68 रनले पराजित। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।